हितोपदेश 29 को 11 पदलाई हामीले हेरिकन हामीले मूर्ख को हो भन्ने कुरालाई हामीले हेरिरहेका थियौं अनि त्यसमा यसरी लेखेको छ, मूर्ख मानिसले रिस पोखाउँछ तर बुद्धिमान मानिसले पर्खेर त्यो शान्त हुन दिन्छ। सो मूर्ख मानिसले रिस पोखाउँछ अनि रिस पोखाउने हाम्रो विभिन्न तरिकाहरू हुन्छ। अस्ति पनि यो कुरालाई हामीले सिक्दै थियौं। कसैले एकदमै आक्रोश, एकदमै क्रोधको साथमा जाहेर गर्छ उसले त्यो रिसलाई, कसैले त्यसरी गर्दैन, तर भए पनि उसले रिसलाई पोखाउँछै पोखाउँछ। कसैले घोप्टाउँछ, कसैले बिस्तारै बिस्तारै पोखाउन थाल्छ, तर त्यो सबै नै गलत हो। चाहे हामी आक्रोशको रूपमा हामीले रिसलाई प्रकट गरे तापनि, चाहे हामीले आक्रोश नदेखाइकन पनि रिसलाई पोखाउँछौँ, त्यो पनि गलत हो, त्यो सही होइन। अनि जब पनि एउटा मान्छेले रिसलाई पोखाउँछ, कसैले एकदमै रिससँगले पोखाउँछ अनि त्यो रिसलाई देखिकन अरू मान्छेहरू भयभीत हुन्छ, डराउँछ, अनि त्यति बेला चाहिँ त्यहाँभित्र एउटा डिमोनिक अट्याच हुन्छ। अनि त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ भने त्यसलाई चाहिँ स्पिरिट, कन्ट्रोलिङ स्पिरिट भन्छ। सो उसको रिसलाई देख्ने बित्तिकै उसको रिसको प्रकटीकरणले चाहिँ अर्को मान्छे डराउँछ या अर्को मान्छे अलिकति इन्टिमिडेट हुन्छ, अत्तालिन्छ। अनि त्यति बेला चाहिँ शैतानले त्यो मान्छे, रिस देखाउने मान्छेद्वारा एउटा स्पिरिट अफ कन्ट्रोल, कन्ट्रोलिङ स्पिरिटलाई कसैको जीवनमा ल्याउँछ। या त्यो कुनै पनि फर्म्समा हुन्छ। कसैले त्यसरी रिस देखाउँदैन, तर आफैलाई एकदमै उदास बनाइकन, आफैलाई एकदमै के भन्नु, एकदम अँध्यारो अनुहार लगाइकन देखाउने गर्छ। त्यो पनि कन्ट्रोलिङ स्पिरिटको एउटा फर्म हो, किनभने त्यसले केही कुरा एक्सप्रेस गर्न चाहन्छ। जबसम्म म मेरो पोइन्टलाई सिद्ध पार्दिनँ तबसम्म म अँध्यारो अनुहार लगाएर हुन्छ या के हुन्छ, म त्यो डिमोनिकलाई मेनिफेस्ट गर्ने कोसिस गरिरहेको हुन्छु। सो हामीलाई कोही बेला हाम्रो रिस एकदमै जायज लाग्छ, तर कुनै पनि रिस जायज छैन। परमेश्वर क्रोधी हुनुहुन्छ, तर परमेश्वरको क्रोधमा पवित्रता छ। बाइबलले भन्छ कि परमेश्वरको मूर्खता पनि मानिसको ज्ञानको सर्वश्रेष्ठता भन्दाखेरि उत्तम छ। तर हाम्रो क्रोधले चाहिँ, बाइबल हिजो हामीले हेर्यौं याकुबको किताब 1 अध्यायको 23 पदमा, मानिसको क्रोधले परमेश्वरको धार्मिकतालाई के गर्दैन, समर्थन गर्दैन। कहिले पनि मानिसको क्रोध परमेश्वरको धार्मिकतासँग समर्थन गर्दैन। तर मूर्खले चाहिँ के गर्छ, क्रोधलाई प्रकट गर्छ। के भनेको थियो, मानिसको क्रोधले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन भन्नेको चाहिँ के हो भन्दाखेरि चाहिँ, जब पनि एउटा मान्छे क्रोधी हुन्छ त्यति बेला चाहिँ परमेश्वरको धार्मिकता आउँदैन त्यो ठाउँमा, तर त्यो चाहिँ शैतानको लागि एउटा के हुन्छ, फुट होल्ड हुन्छ। बाइबलले के भनेको छ, तिमीले शैतानलाई, दियाबलसलाई मौका नदेऊ भनेको छ है। हामीले फुट होल्ड दिनु हुँदैन। सो यो कुराहरूसँग हामी एकदमै बेसी प्रभावित छौँ। विशेष गरिकन क्रोध, रिसको एरिया एउटा यस्तो ठाउँ हो जसलाई हामीले ओभरकम गर्न हामी धेरैपल्ट केयरलेस हुन्छौँ, हामी त्यसलाई अनदेखी गर्छौँ। अनि हामीले देख्दा पनि कति बेला हामी, मतलब प्राय हामी क्रोधको भावलाई प्रकट गरिहाल्छौँ, किनभने हामीलाई यस्तो लाग्छ कि त्यो गलत हो भनिकन। तर वास्तवमा त्यो चाहिँ एउटा के हो, फुट होल्ड हो। फुट होल्ड भनेको चाहिँ एउटा औँला टेक्ने ठाउँ मात्रै हो। अब इफिसीको किताब 4 को 23 होइन, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तिमीले दियाबलसलाई मौका नदेऊ भनेर भनेको छ। पढौँ ल हामी। 4 को 27 मा लेखेको छ, 23 भनेको मैले 4 को 27 मा यसरी लेखेको छ। इफिसीको किताब 4 अध्यायको 27 पदमा, शैतानलाई मौका नदेऊ भनेको छ। यसो बाइबलले भनेको छ, शैतानलाई मौका नदेऊ। सो हामीले शैतानलाई मौका चाहिँ कसरी दिन्छौँ भन्दाखेरि चाहिँ, जब पनि परमेश्वरको धार्मिकतासँग सहमत नहुने कुराहरू हाम्रो जीवनमा आउँछौ, त्यो चाहिँ शैतानलाई के हो, मौका हो। फेरि भन्छु ल म तपाईलाई यो कुरा, जुन कुरा चाहिँ परमेश्वरको धार्मिकतासँग सहमत हुँदैन, जुन कुरा चाहिँ जुनै पनि होस्, जुनै पनि इमोसन, एङ्गर मात्रै होइन, सेल्फ पिटी पनि हो, परमेश्वरको धार्मिकतासँग सहमत हुँदैन। झुट परमेश्वरको धार्मिकतासँग
सहमत हुँदैन। व्यभिचार परमेश्वरको धार्मिकतासँग सहमत हुँदैन। सो कुनै पनि यस्तो कुरा जो चाहिँ परमेश्वरको धार्मिकतासँग सहमत हुँदैन, त्यो चाहिँ के हो? शैतानको लागि एउटा मौका हो। सो शैतानलाई चाहिँ हामीले कसरी मौका दिँदो रहेछौँ त? शैतानले त हामीलाई छुन सक्दैन, शैतानले हाम्रो केही बिगार गर्न सक्दैन वास्तवमा, तर त्यसले चाहिँ मौका चाहिँ खोज्छ। अन्त बाइबलले भन्दैछ तिमीले शैतानलाई मौका नदियो। यो भर्सलाई तपाईँले हेर्नु भने त्यसको माथि र मुनि थुप्रो कुराहरू लेखेको छ। जस्तो कि उदाहरणको लागि माथि भनेको छ क्रोध त गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस्, शैतानलाई मौका नदेऊ। हेरे त्यहाँ अब क्रोधसँग गरेको छ। त्यसको मुनि भनेको छ चोर्नेले फेरि नचोरोस्, बरु त्यसले परिश्रम गरोस् र जे असल छ त्यसले आफ्नै हातले काम गरेर दरकार पर्नेहरूलाई केही दिनलाई त्यससँग होस्। केही कुवाक्य तिमीहरूको मुखबाट ननिस्कोस्, तर परिआएको खण्डमा सुधारको निम्ति केही असल कुरा हुन्छ भने मात्र त्यसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। औ परमेश्वरको पवित्र आत्मालाई सन्ताप नदेऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तीतोपना, क्रोध, रिस, हो हल्ला, निन्दा, सारा बैर भाव समेत तिमीहरूबाट त्यागियोस्। जसरी परमेश्वरले पनि ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्को प्रति कोमल मनको र दयालु हव। हेर्नुहोस् ल, यहाँ क्रोध भन्ने कुरा कस्तो सिरियस अफेन्स हो। यो भर्स माथि सुरु हुँदादेखि नै झुट र क्रोधदेखि सुरु भएको छ। अब यो झुट र क्रोधको गहिरो सम्बन्ध छ, किनभने क्रोध चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि हाम्रो जीवनमा जब हामीले परमेश्वरको धार्मिकताको राइचियसनेसको फाउन्डेसनलाई हामीले राख्दैनौँ। एउटा कुरालाई हामीले हिजो हेऱ्यौँ, एकपल्ट म फेरि त्यो भर्सलाई पढ्न चाहन्छु। तपाईँहरूले यो हिजो अलरेडी हेरिसकेको याकुब 1:23 पदलाई त्यहाँ के भनेको छ? मानिसको क्रोधले चाहिँ परमेश्वरको धार्मिकतासँग समर्थन गर्दैन, यसो भनेर लेखेको छ। सरी, मैले 23 भन्दैछु, 20 पदमा, किनभने मानिसको क्रोधले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। हेर्नुहोस् है, मानिसको क्रोधले चाहिँ कहिले पनि परमेश्वरको धार्मिकतालाई सहमत गर्दैन। मलाई मेरो बहिनीसँग रिस उठेको होला, म क्रोधी भइरहेको छु होला, तर परमेश्वरको अगाडि प्रभु यो मेरो क्रोध जायज हो भनेर मैले प्रभुलाई सोधेँ भने चाहिँ समर्थन गर्दैन त्यो क्रोध। होइन भन्छ परमेश्वरको वचन होइन, प्रभुको वचन होइन। सो अनुशासन अर्कै कुरा हो, सिकाउनु अर्कै कुरा हो, सुधारको निम्ति भनेको कुराहरू अर्कै कुरा हो, तर क्रोध भन्ने कुरा चाहिँ है यस्तो खालको कुरा हो जसले हामी परमेश्वरसँग हिँड्दा पनि हामीलाई बङ्गाइदिइहाल्छ। एकैछिनमा हामीलाई राम्रो छु जस्तो लागिरहेको हुन्छ, म साह्रै राम्रो प्रकारले हिँडिरहेको छु भन्ने सम्झिरहेको हुन्छु, तर त्यसले मलाई बङ्गाउँछ। किन भन्दाखेरि क्रोध आउने बित्तिकै तितोपना आउँछ, बिटरनेस आउँछ। अब त्यो क्रोधसँग चाहिँ कहिले पनि क्रोधको सम्झना गर्ने बित्तिकै हामी कस्तो हुन्छौँ? जो हामीलाई रिस उठ्ने बित्तिकै हामी कस्तो हुन्छौँ? हामी तितो हुन्छौँ नि, हामी बिटर हुन्छौँ है। तितोपनाको साथमा कसैले के गर्छ? त्यो कटु शब्दहरूलाई, तितो शब्दहरूलाई प्रयोग गर्छ। त्यो क्रोधको एउटा हो। कसैले गर्दैन, तर त्यसको चाहिँ उसले भाव प्रकट गर्छ। कसैले चाहिँ नराम्रो शब्द त गर्दैन, तर उसले के गर्छ? एक्सप्रेस गर्छ, नराम्रो एक्सप्रेसन आउँछ सुरुबाट। उसकोमा देखा पर्न थालिहाल्छ, अलरेडी देखा पर्न थाल्यो कि समथिङ इज रङ। ऊ भित्रबाट गलत इमोसनले, अब हाम्रो शरीर यस्तो प्रकारले बनिएको छ नि त, अब हामीलाई रिस उठ्ने बित्तिकै फेरि अर्को हर्मोन रिलिज हुन्छ होइन। अस्ति भोक लाग्दाखेरि पनि एउटा हर्मोन रिलिज हुन्छ भने हामीलाई रिस उठ्दाखेरि पनि एउटा हर्मोन रिलिज हुन्छ, त्यसलाई चाहिँ मेलेनिन भन्दो रहेछ। अनि त्यसले चाहिँ के गर्छ? हाम्रो स्किनको टोनलाई नै चेन्ज गरिदिन्छ है। जस्तै गोरो मान्छे छ भने मलाई के भन्छ? कस्तो कालो अनुहार नलगा भन्छ नि। किन? उसले अनुहारमा मोसो दलेर त आएको होइन, तर भित्रको के भयो? अब एउटा इमोसन क्या एक्सप्रेसन छ। तर त्यही मान्छे खुसी छ भने फेरि के हुन्छ? उज्यालो भइरहेको हुन्छ है, बलिरहेको हुन्छ। किनभने त्यो जुन चाहिँ कन्टेन्ट छ, त्यो जुन चाहिँ रिस, अब त्यो रिसको केमिकल त होइन, तर त्यो एक्सप्रेस गर्दाखेरि हरेक एक्सप्रेसनको चाहिँ हाम्रो शरीरमा
हरेक हाम्रो ब्रेनले चाहिँ टेक्निकली एउटा हर्मोनलाई या केमिकललाई रिलिज गर्छ अनि त्यो चाहिँ के गर्न थाल्छ, त्यो चाहिँ देखा पर्न थाल्छ। मैले भन्दाखेरि बेसी यो अब साइन्सलाई पढ्ने मान्छेहरूले भन्न सक्छ होला, तर आज वचनको सन्दर्भमा मैले तपाईँलाई भनिरहेको छु यो कुरा। सो के भयो, हामी कसो न कसो गरेर हामी एक्सप्रेस गर्छौँ अनि त्यो एक्सप्रेसन चाहिँ परमेश्वरको राइटियसनेससँग चाहिँ सहमत हुँदैन। त्यो एक्सप्रेसनले चाहिँ पवित्र आत्माको मन्दिर जो म हुँ त्यो मन्दिरलाई के गर्दै गरेको हुन्छ, बिगार्दै गरेको हुन्छ। बाइबलले भनेको छ तिमीहरू पवित्र आत्माको मन्दिर हो भन्ने कुरा तिमीलाई थाहा छैन। अनि जसले यो मन्दिरलाई भत्काउँछ परमेश्वरले के गर्नुहुन्छ, त्यो मन्दिरलाई भत्काउनेलाई चाहिँ परमेश्वरले पनि न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ। इन्साफ आउँछ त्यो कुरामा। सो कति साह्रो बहुमूल्य प्रकारले, कति साह्रो अचम्म रीतिले हामी बन्नेछ है। सो त्यसले गर्दा अब रिसाउने बित्तिकै तितोपना आउँछ, क्रोध आउँछ, रिस आउँछ, हो हल्ला आउँछ, हामी छिच्याउनु थाल्छौँ है, हामी निन्दा गर्न थाल्छौँ। त्यहाँदेखि के भयो, अब वैरभाव आउँछ, डिफ्रेन्सेसहरू आउन थाल्यो। वैरभाव त्यहाँदेखि के भयो, अघि प्रभुलाई भनेको, प्रभुसँग गरेको प्रार्थना, त्यो सबै कुराहरूलाई हामीले के गर्यो, आफै नै कन्डेम गरेको छ। शैतानलाई खुट्टा टेक्ने ठाउँ दिँदाखेरि के हुँदो रहेछ, अब शैतान चाहिँ कसरी खुट्टा टेक्दो रहेछ हाम्रो जीवनमा, फुटहोल्ड कसरी पाउँदो रहेछ, रिस, क्रोधले। सो क्रोधलाई हामी ठुलो कुरा सम्झिँदैनौँ नि। क्रोधलाई हामी ठुलो कुरा कतिजना मान्छे के हुन्छ, एकदमै क्रोध नै थाम्नु नसक्ने हुन्छ, पड्किहाल्छ है, पड्किहाल्छ, कोही फुल्लिहाल्छ, कोही सुन्निहाल्छ। हिजो मैले भने कोही पाउ रोटी जस्तै हुन्छ, तोस रोटी जस्तै हुन्छ, फुल्लिहाल्छ। कोही एकदमै पटेका जस्तै हुन्छ, पड्किहाल्छ है। कोही एकदमै गनाउनु थालिहाल्छ, दुर्गन्ध आउनु थालिहाल्छ, मृत्युको दुर्गन्ध। सो विभिन्न एक्सप्रेसन्सहरू छ हाम्रो लाइफमा। आजको दिन सकियो नि, बाइबलले भनेको छ आजको बुराई आजको लागि काफी छ। तर हामीले भोलि त्यसलाई क्यारी ओभर गर्यो भने हामी बिमार हुँदै जान्छौँ। त्यति मात्रै होइन, त्यो हामी बसेको जीवन, हाम्रो जीवनको स्पेसहरूलाई, हाम्रो टाइमहरूलाई हामीले के गर्यौँ, बिगारिरहेको हुन्छौँ। सो मूर्खले चाहिँ के गर्छ, उसले भावलाई प्रकट गरिहाल्छ। अन्त वचनले चाहिँ भन्दैछ तिमीले के गर, तिमीले दियाबलसलाई चाहिँ मौका नदेऊ है, दियाबलसलाई मौका नदेऊ। जो घाम मस्ताउँदाखेरि हामी आफैलाई सोधौँ, हाम्रो मरे क्रोध कि आज हामीले झन् ठुलो बनाएर, झन् ठुलो प्याकिङ बनाएर राखिरहेका छौँ है। जबसम्म चाहिँ मेरो क्रोधले अर्को मान्छेलाई घुँडा टेकाउने, बाइबलले भनेको छ हामीले प्रार्थना गर भन्नुभएको छ हामीलाई खेदो गर्नेलाई। कोही कोही बेला हामीलाई हाम्रो क्रोधहरूको जायज कारणहरू हुन्छ होला। शैतानले भन्छ तँ रिसाउनु जायज छ नि, तँलाई कस्तो भन्यो, तँलाई कस्तो गर्यो भनेकन हो, पक्का हो त्यो। तर बाइबलले के भनेको छ, तिमीहरूले विरोध गर्नेहरूलाई प्रार्थना गर। हामीले प्रार्थना जब गर्छौँ अनि हामी स्वतन्त्र हुन्छौँ। हामी स्वतन्त्र भएपछि के हुन्छ, अरू व्यक्तिहरूलाई पनि हामी स्वतन्त्र गराउन सक्छौँ। होइन भने चाहिँ के हुन्छ, हामी त्यो ठाउँ, त्यो एरियामा हामी स्वतन्त्रै भएको हुँदैन। त्यो एरिया चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा राम्रो घर बनाएको छ, तर त्यो घरको ढुकुटी चाहिँ चुइने छ। मुनि चाहिँ एकदमै राम्रो मटेरियल लगाएको छ, तर त्यो मटेरियललाई चाहिँ अब के हुँदैछ, माथिबाट पानी चुइएको गऱ्यो भने के भयो, त्यो चिज बिग्रिन्छ। त्यो काठ हो भने पनि, फलाम हो भने पनि, किनभने त्यो घर त राम्रो थियो, तर त्यहाँ एउटा चुइने ठाउँ राख्यो। अस्ति हामीले हाम्रो घरको छानालाई रिपेयर गर्दै थियौँ, धुरीलाई। त्यो मिस्त्रीले पहिला बनाउँदाखेरि सानो नाला लगाइदिएछ। पहिला त त्यो नालामा अब पानी पर्दै जाँदाखेरि त्यो नाला नयाँ थियो, सफा थियो, त्यसमा धुलो पनि अड्केको थिएन, तर समय बित्दै गयो, धुलो उड्नु थाल्यो, त्यो धुलोहरू गएर अड्किन थाल्यो त्यो नालामा। अनि के भयो, अब त्यो पानी त सबै घर पानी परे कि यो बर्खामा त पानी परे कि सबैजना मप लिएर, बाल्टी लिएर माथिल्लो तल्लो तला बस्नुपर्ने भयो परिस्थिति। किन भन्दाखेरि चाहिँ किनभने त्यो एउटा सानो नालाले गर्दा, तर त्यसको मुनि किताब थियो, त्यसको मुनि वुड्सहरू थियो, के थियो, त्यसले बिस्तारै मकाउने काम गर्दै थियो। के भयो, अब
अब त्यसलाई चाहिँ लिएर त्यतिकै छोड्यो भने के हुन्छ? बाइबलमा भनेको छ यदि घरको मालिक चाहिँ अल्छे छ भने चाहिँ के हुन्छ अरे? धुरी भत्किन्छ भनेको छ। अब घरको मालिक को हो? तपाईँ हो नि। घरको मालिक म हो नि। मेरो घरको मालिक म हो। घरको मालिक अल्छे छ भने चाहिँ धुरी चुइन्छ अरे है। चुइन्छ त्यसरी लेखेको छ नि उपदेशकको किताबमा है। एकपल्ट पढौँला हामी त्यो वचनलाई। उपदेशकको किताब 10 अध्यायको 18 पदमा लेखेको छ, यदि घरको मालिक बेपरवाही छ भने घरको धुरी भत्कन्छ, अब यदि त्यो अल्छे छ भने घरै ढल्छ भनेको छ। यो भनेको चाहिँ एउटा फिजिकल हाउस पनि हो, तर त्यो भन्दाखेरि पनि इम्पोर्टेन्ट चाहिँ स्पिरिचुअल हाउस हो। कतिजनाले यो वचन सुन्दा मेरो त घर नै छैन, ठिकै परेछ भनेर भन्छ है। होइन, तपाईँ नै घर हो। फिजिकल हाउस भन्दा पनि बेसी चाहिँ यो ल हो नि परमेश्वरको। फिजिकल हाउसमा पनि अप्लाई हुन्छ, तर यो घर चाहिँ तपाईँ हो। यु आर द्याट हाउस। अब के भन्दैछ? यदि घरको मालिक चाहिँ बेपरवाही छ, केयरलेस छ भने चाहिँ के हुन्छ अरे भने घरको धुरी भत्किन्छ। अब धुरी भनेको चाहिँ माथिको टप, सबैभन्दा माथिबाट छोप्ने ठाउँ हो। घरको धुरी माथि रुफ भनेको माथि रुफ नै भत्केपछि त के हुन्छ? त्यो भत्केपछि त्यहाँबाट मैला छिर्न थाल्छ, त्यहाँबाट के छिर्न थाल्छ? पानी छिर्न थाल्छ, धुलो छिर्न थाल्छ, चरा छिर्न थाल्छ, परेवा छिर्न थाल्छ, भङ्गेरा छिर्न थाल्छ। के हुन्छ? त्यहाँ गुड बनाउन थाल्छ, भत्किन थाल्यो। तर त्यहाँदेखि के भन्दैछ? त्यो हुँदाखेरि पनि ऊ बेपरवाही छ भने त घरको धुरी भत्किन्छ। यदि त्यो अल्छे छ भने त एक दिन घरै ढल्छ। यो कुरालाई नि हामी वर्कआउट नै गर्दैन, सुन्छौँ हामी। सुन्यो, परमेश्वरको वचन ठिकै हो, परमेश्वरको वचन त ठिकै हो नि, परमेश्वरको वचन त कहाँ गलत हो, तर म त कहाँ सक्छु रे सबै मान्नु त? सक्दिनँ नि। अब त्यो चाहिँ के हो? उसको अल्छेपना हो, त्यो चाहिँ उसको बहाना हो। अन्त हामी भन्छौँ परमेश्वरको वचन त सही हो, तर म चाहिँ त्यहाँसम्म अलिक पुगेको छुइनँ। कहिले पुग्नु हुने? वेन विल यु रिच? कहिले पुग्ने? यो मेरो जिम्मा हो नि त, प्रभुले मलाई दिनुभएको जिम्मा हो। हामी त्यो भन्दै नबसौँ। त्यो भन्दै हामी के भन्छौँ? मलाई यो गर्नु चाहिँ एकदम साह्रो पर्छ, मलाई प्रार्थना गर्नु चाहिँ एकदम साह्रो पर्छ, मलाई क्षमा गर्नु चाहिँ एकदम साह्रो पर्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ हाम्रो बहाना हो। त्यो चाहिँ हाम्रो बेपरवाहीपन हो, केयरलेसनेस हो। तपाईँलाई साह्रो पर्छ भने पनि बनाउनुहोस्। साह्रो पर्दैछ भने पनि त्यसलाई हामी वर्कआउट गरौँ। मलाई साह्रो परिरहेको छ भने पनि मैले बनाउनु पर्छ। मैले यो हाम्रो घरको इक्जाम्पल तपाईँलाई घर चुइँदै थियो डल्लै माथिदेखि लिएर तलसम्म, तर अब भइहाल्छ। कुनै दिन त घाम लाग्छ भनेर बसिरह्यो भने त हो नि, घाम लाग्छ नि। 1-2 दिनदेखि बर्खा पनि हराउँछ है, ठन्डा महिना आउँछ, त्यहाँदेखि त पानी पनि पर्दैन, त्यहाँनिर चुइनु छोडेछ लाग्छ। तर फेरि अर्को पालि आउँछ, त्यसले के गर्छ? अब चिजलाई भत्काउँदै लान्छ। त्यस्तै प्रकारले हामी ओभरलुक गर्ने हाम्रो व्यवहार हुन्छ। अनि त्यो ओभरलुक गर्ने व्यवहारले चाहिँ मान्छेलाई कहाँसम्म पुर्याउँछ? उसको जीवन भत्काइदिन सक्छ, उसको परिवार भत्काइदिन सक्छ, उसको विवाहलाई भत्काइदिन सक्छ, उसको संगतिलाई भत्काइदिन सक्छ। किन भन्दाखेरि उसको बेपरवाहीपनले, आई डोन्ट केयर त्यो एटिट्युडले चाहिँ नि मान्छे स्किप गर्न सक्दैन। कतिजनाले के गर्छ? आई डोन्ट केयर, भइहाल्छ। तर लाइफ त्यस्तो छैन। तिम्रो घरको मालिक हो अल्टिमेटली। त्यहाँदेखि के हुन्छ भने नि तिम्रो व्यवहार चाहिँ जहाँ पनि देखा पर्न थाल्छ। फर्स्टमा त अब तिम्रो व्यवहार एउटा सानो समुदायको बिचमा देखा पर्छ होला, एउटा परिवारले त सहन्छ तिम्रो व्यवहारलाई, तर तिमी त्यो व्यवहारलाई बोकेर जहाँ पनि जान्छौ, तिमी त्यो एटिट्युडलाई बोकेर चाहिँ, अनि त्यहाँदेखि चाहिँ तिमी जहाँ पनि गएपछि चाहिँ तिमीले एक्सेप्टेन्स पाउँदैनौ, तिमीले के पाउँछौ? रिजेक्सन पाउँछौ। तिमीलाई सबैले रिजेक्ट गर्न थाल्छ। त्यहाँदेखि तिमीले सबैलाई के सम्झिन थाल्छौ? त्यो पनि दुश्मन, त्यो पनि नराम्रो रहेछ, यो पनि नराम्रो रहेछ, त्यो पनि त्यहाँदेखि के भयो? अब ऊ त अर्काको न्याय गर्ने पो हुन्छ, न्यायाधीश पो हुन्छ। आफ्नो व्यवहारलाई चाहिँ पटक्कै सुधार्दैन, तर अर्काको चाहिँ भन्नेकै आफ्नो चाहिँ उसले सुधार्नै चाहँदैन।
सो त्यसो गर्दा गर्दा ऊ के हुन्छ, ऊ एक्लो हुन्छ अल्टिमेटली। ऊ एक्लो हुन्छ किनभने उसँग कोही पनि बस्नु सक्दैन। बाइबलमा भनेको छ नि, एउटा कचकचे पत्नीसँग बस्नु भन्दा चाहिँ कौसीमा गएर बस्नु असल हो। त्यो चाहिँ एउटा तप झरी जस्तै हो। त्यो तप झरी त्यही वर्डहरू नै युज गरेको छ। त्यो चाहिँ हामी कुनै मान्छेलाई सम्झिन्छ होइन, त्यो चाहिँ नि प्रभुले हामीलाई भन्नुभएको हो। हामी के हुन्छौँ, कचकचे हुन्छ परमेश्वरको अगाडि। हाम्रो प्रार्थना पनि प्रार्थना नभएर के हुन्छ, कचकच हुन्छ। अन्त त बाइबलले लेखेको व्यवस्था नमान्नेको प्रार्थना पनि परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ। हो, कचकचे हुन्छ नि त, त्यो कचकचे हुन्छ। अन्त तप चुइने झरी जस्तै हो। अन्त परमेश्वर पनि हाम्रो घरभित्र आउनु चाहनुहुन्न, कौसीमै बस्नुहुन्छ, बाहिरै बस्नुहुन्छ। किनभने त्यो घरभित्र आउने त अब हामीले त दिँदैन, चान्स नै दिँदैनौँ। तर हामी के गर्छौँ, यति साह्रो बेसी गनगन विरोध विद्रोहले भरिएको हुन्छौँ। किन भन्दाखेरि चाहिँ किनभने हामीले आफ्नो जीवनलाई सुधार्नु चाहेनौँ। हामीले हाम्रो जीवनलाई सुधार्नु नचाहँदाखेरि के भयो, हामी अल्छे भयौँ, हामीले लापरवाही गरिरहेका छौँ, हामीले ओभरलुक गरिरहेका छौँ परमेश्वरको कुराहरूलाई। अन्त हाम्रो रिसले, हाम्रो घमण्डले परमेश्वरको कुरालाई समर्थन गर्दैन भन्ने थाहा पाएर पनि हामी रिस देखाउँछौँ भने चाहिँ अब हामी के भएको भन्दाखेरि चाहिँ परमेश्वरसँग विद्रोही भइसकेका हुन्छौँ हृदयभित्रबाट। बाइबलमा लेखेको छ नि, मनभित्रको शत्रुता त्यो बिउ रोप्नुमा चाहिँ शैतान के भयो, हाम्रो जीवनमा सफल भयो। अघि बाइबलमा के भनेको छ, कलसीको किताब 1 अध्यायको इफिसी हो या कलसीको 1को 19-20 होला सायद, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हामी मनभित्रबाट परमेश्वरको के थियौँ, शत्रु थियौँ। पढौँ ल हामी त्यो वचनलाई पढौँ। कलसी 1को 21मा यसो भनेर लेखेको छ, अघि बितेको समयमा तिमीहरू आफ्नो खराब काममा एकातिर लागेका र तिमी मनमा शत्रु भएका थियौ। अब हामी मनभित्रबाट परमेश्वरको शत्रु हुन्छ। बाहिरबाट त के छ, आराधना गरिरहेको छ, बाहिरबाट त प्रभुको कुरा भनिरहेको छ, मुखले चाहिँ, ओठले चाहिँ, यतिले चाहिँ भनिरहेको छ, ओ प्रभु तपाईँको आराधना गर्छु म, तपाईँ बिना बाँच्नु सक्दिन, मुरुली मृग जस्तै के हो है, मुरुली मृगदेखि लिएर चरादेखि लिएर पानीदेखि लिएर सबै भन्छ। तर मनभित्रबाट के छ, शत्रु छ है। शत्रुता चाहिँ नि, शत्रुताको बिउ चाहिँ नि त्यो बाहिर प्रकट हुँदैछ। इट इज बिङ मेनिफेस्टेड आउटसाइड। सुन्नुहोस् है, सो मुखले त भनिरहेको छ, आराधना त गर्छ, गीत त गाउँछ, तर प्रभुलाई मन नै पराउँदैन हृदयभित्रबाट चाहिँ। हृदयभित्र शब्दले चाहिँ नि प्रभु इम्प्रेस हुनुहुन्न, हामीले एउटा कुरालाई सिकेको छ, परमेश्वरले आराधनालाई ग्रहण गर्नुभन्दा पहिला प्रभुले कसलाई ग्रहण गर्नुहुन्छ, आराधकलाई ग्रहण गर्नुहुन्छ। प्रभुले भेटीलाई ग्रहण गर्नुभन्दा पहिला भेटी चढाउने मानिसलाई ग्रहण गर्नुहुन्छ। यो चाहिँ ल, यो चाहिँ परमेश्वरको ल है, भाइ बहिनी हो, छोराछोरी हो, हामी याद राखौँ। प्रभुले नि मेरो भेटीलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ म ग्रहण योग्य हुन जरुरी छ। अन्त त प्रभुले के भन्नुभयो, तिमीले जब पनि भेटी चढाउन जान्छौ अनि तिम्रो भाइको विरुद्धमा के छ भने तिमीले गएर पहिला त्यसलाई के गर, मिलाप गर। पहिला चाहिँ प्रभुले त्यो व्यक्तिलाई ग्रहण गर्न चाहनुहुन्छ, त्यसको बादमा मात्रै प्रभुले हाम्रो भेटीहरूलाई ग्रहण गर्नुहुन्छ। होइन भने चाहिँ हामी के गर्छौँ, होइन भने चाहिँ हामी परमेश्वरलाई हामीले हाम्रो डिलिङ गर्ने तरिका चाहिँ अर्कै हुन्छ, मान्छेलाई जस्तो डिल गर्छौँ। होइन, प्रभुलाई मैले भेटी दिइरहेको छु त, कतिजना मान्छे के भन्छ, मैले 10 अंश दिइरहेको छु त, म संगति गइदिइरहेको छु त। सो हामी संगति गइदिइराखेर, भेटी दिइराखेर है, गीत गाइदिइराखेर, प्रार्थनामा बसिदिएर चाहिँ केही पनि हुनेवाला छैन। तर किन हामी डिसिप्लिन सिक्दैछौँ, वाइ आर वी बिङ डिसिप्लिन भन्दाखेरि चाहिँ यो डिसिप्लिनले चाहिँ हामीलाई पहिला परमेश्वरको अगाडि ग्रहण योग्य बनाउँछ अनि त्यसको बादमा हाम्रो भेटी ग्रहण योग्य हुन्छ। अन्त त बाइबलले भनेको छ, धर्मी मानिसको प्रार्थनाले ठुलो काम हुन्छ भनेको चाहिँ के हो, को हो धर्मी मान्छे चाहिँ, त्यो हो धर्मी मान्छे चाहिँ जसले परमेश्वरको धार्मिकतालाई बुझ्छ, जसले परमेश्वरको धार्मिकतालाई खोज्छ। यसै 51 अध्यायको
7 पदमा लेखेको छ, हे धार्मिकतालाई बुझ्नेहरू हो जसको मनमा मेरो के छ व्यवस्था छ भनेर लेखेको छ। धार्मिकता चाहिँ नि म धर्मी भए, म यीशु ख्रीष्टको रगतले धर्मी भए त्यति मात्रै होइन। धार्मिकतालाई चाहिँ बुझ्नु पनि पर्छ। प्रभुले हामीलाई धर्मी तुल्याउनु भएको हो, पक्का हो। तर अब हामीले धार्मिकतालाई बुझ्न पर्छ। हाम्रो हृदयभित्र परमेश्वरको व्यवस्था हुन आवश्यक छ। सो परमेश्वरको व्यवस्थाले चाहिँ अब हामीलाई के सिकाउँदैछ? यहाँ लले यहाँ सिकाउँदैछ, शैतानलाई तिमीले फुटहोल्ड दिनु हुँदैन, फुटहोल्ड दिनु हुँदैन। सो मैले अब ललाई जान्दैछु, म सबै भन्नु सक्छु, त्यतिले हुँदैन। तर हामी भित्र त्यो कुरा चाहिँ व्यवहारिक रूपमा हामीले प्रतिपालन गरेको हुनुपर्छ। जबसम्म हामी व्यवहारिक रूपमा त्यो कुरालाई प्रतिपालन गर्दैनौँ, हामी भड्किहाल्छौँ, हामी मूर्ख भइहाल्छौँ। सो त्यसको लागि अब हामीलाई अभ्यास चाहियो नि त, त्यसको लागि हामीलाई डिसिप्लिन चाहियो। त्यो एकैछिनमा आजको दिनमा अहिले सुन्ने बित्तिकै हामी सुपर पर्फेक्ट हुँदैनौँ, तर हामी त्यो डाइरेक्सन तर्फ चाहिँ जान चाहिँ थाल्नुपर्छ। अब अल्छेले चाहिँ के गर्छ अरे, अल्छेको अब लापरवाही छ भने चाहिँ धुरी भत्किन्छ भने, अल्छे छ भने चाहिँ घरै ढल्छ। किन मान्छेको घर ढल्दैछ आज, किन धुरी चुइने छ भन्दाखेरि चाहिँ किनभने ऊ लापरवाही छ। उसले आज गर्ने कामलाई के भन्दैछ, उसले भोलि गर्छु, भोलि गर्ने कामलाई पर्सि गर्छु। उसले के गर्दैछ, टारेको छ। अनि उसले त्यो सबै कुरालाई टार्दा चाहिँ उसलाई कस्तो लागिरहेको छ, मैले आइएम डुइङ गुड भनेकन होइन, उसले असल गरिरहेको छैन, तर उसले के गर्दैछ, आफैलाई विनाशतर्फ पुर्याउँदै जाँदैछ। अनि यो विनाशमा थुप्रोजना मान्छे, वचन जान्ने मान्छेहरू पनि पुग्छ। अन्त त प्रभुले भन्नुभयो नि, मलाई प्रभु भन्ने सबैजना चाहिँ परमेश्वरको राज्यमा पुग्दैन है, तर त्यही जसले मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पूरा गर्छ। विल अफ द फादर चाहिँ के हो? वास्तवमा हाम्रो दिनभरिको भोजन हो नि त। हामीलाई दिनभरिको भोजन दिनुहोस् भनेको चाहिँ के भनेको चाहिँ चपाती, चिकन राइस, बिफ राइस, मटन राइस भनेको होइन, त्यो भनेको चाहिँ दिनभरिको भोजन भनेको चाहिँ विल अफ द फादर, परमेश्वर पिताको इच्छा। सो परमेश्वर पिताको इच्छा चाहिँ के छ आज मेरो जीवनमा? मलाई समय दिनुभयो, मलाई प्रभुले टाइम दिनुभएको छ, परमेश्वर पिताको इच्छामा म रिच गर्नु चाहिँ पक्कै छैन। सो के छ भन्दाखेरि चाहिँ के छैन त्यो पनि हामीले बुझ्नुपर्छ। सो म मूर्ख हुनु चाहिँ पक्कै होइन। सो मेरो समय चाहिँ रिच गर्नुमा मैले खर्च गरेँ। अब हामीले दिनमा कति घण्टा चलाउँछौँ? अब हामीले हाम्रो टाइमलाई यसो हेऱ्यो भने हामी 6-7 घण्टा त सुत्छौँ होइन। त्यहाँदेखि हामीले खाना खानुमा एटलिस्ट हामी मान्छेलाई 3 घण्टा लाग्छ, खाना खानु, चिया खानु, खाजा खानु होइन। सो त्यसो गर्दाखेरि 3 घण्टा, अब त्यो एकदमै मिनिमम राखेको सबै 10 आवर्स। अब हातमा रह्यो 14 आवर्स। 14 आवर्समा हामी आफ्नो पर्सनल क्लिनिङ कुनै के 1 आवर, त्यहाँ रह्यो अब 13 आवर्स। अब त्यो 13 आवर्सलाई चाहिँ हामी कतिको प्रोडक्टिभली युज गर्दैछौँ? कति 13 घण्टा रह्यो हाम्रो हातमा। अब त्यो 13 घण्टालाई चाहिँ अब 13 घण्टामा रिसाउनु, अब रिस उठ्यो भने रिसको त अब टाइमिङ नै छैन। रिस त दिनभरि उठिरहन्छ, 13मा 13 उठ्यो अब हो। पिताको इच्छा पुरा भयो भएन त? अन्त भएन नि, परमेश्वर पिताको इच्छा पुरै भएन हो। त्यहाँदेखि के भयो? त्यसले गर्दाखेरि अब हाम्रो त्यो दिन गयो। त्यहाँदेखि हामीले बिहानै प्रभुसँग प्रार्थना गरेको छ, प्रभु आज दिनभरिको भोजन दिनुहोस्। हामीले त्यो दिनभरिको भोजन पिताको इच्छालाई त हामीले के गर्यौँ? माग्यौँ, तर इनभ्यालिड बनायौँ। सो मूर्ख हुनुमा जति समय बर्बाद हुँदैछ नि, रिसाउनुमा जति समय, अटेरी हुनुमा जति समय बर्बाद हुँदैछ, हाम्रो दिनभरिको भोजन के हुँदैछ? अब सकिँदै जान्छ। त्यहाँदेखि राति सुत्ने बेलामा है प्रभु क्षमा गरिदिनुहोस् है, त्यति भन्यो, सुत्यो। युजलेस भयो त्यो, प्र्याक्टिकली त्यो नि प्रोडक्टिभ चाहिँ भएन। मतलब न्याय गर्नु मिल्दैन। प्रभुले उसको 1 मिनटको प्रार्थना सुन्नुहुन्न होइन, पक्का सुन्नुहुन्छ। तर हामी आफै नै हिपोक्रिट भयो, हामी आफै नै ढोंगी भयो। हामी एउटा कुरा भन्दैछौँ, फेरि अर्को कुरा जिउँदैछौँ। अनि फेरि अब भोलिको दिन आउँछ, फेरि अर्को 24 घण्टा सुरु हुन्छ। फेरि 24 घण्टामा अब हाम्रो हातमा कति घण्टा रह्यो? 13 घण्टा रह्यो। त्यहाँदेखि फेरि हिजोको तानेर ल्याएर हामी त्यही कुरा नै गर्छौँ। कति चाहिँ हामीले हाम्रो समयलाई
बर्बाद गरिरहेका छौँ, कति चाहिँ हाम्रो समयलाई हामीले बर्बाद गरिरहेका छौँ। परमेश्वरको इच्छालाई यो वर्ष हामीले हेर्यो भने अहिले अब यो वर्षको 5औं महिनाभित्र छौँ हामी। यो 5औं महिनाभित्र कुन चाहिँ एउटा दिन चाहिँ हामीले साँच्चै आजको दिन चाहिँ मैले परमेश्वरको इच्छामा पूर्ण रूपमा पालन गरेँ भनेर हामी भन्न सक्छौँ। हाम्रोमा छ होला त्यस्तो दिनहरू, छैन भन्दिनँ, छ भने त असल हो। तर यदि छैन भने चाहिँ यत्रो यो वर्षको 5 महिनासम्म चाहिँ तपाईँले के गर्नुभयो? आफैलाई एडिफाई गर्नुभयो, आफ्नै लागि मात्रै गर्नुभयो कि परमेश्वरको विललाई? परमेश्वरको विल त मेरो जीवनमा म देख्दिनँ। किन देख्दिनँ? किनभने हामी मूर्ख बनिरहेका छौँ, किनभने हामी देख्नै चाहँदैनौँ। कसैले के भन्यो, अब भारी पुग्यो त्यो मान्छेलाई, एउटा भनाइले भारी पुग्यो। त्यहाँदेखि उसलाई फकाउनु पर्ने, उसलाई मनाउनु पर्ने, आफै मनिनु पर्ने, एक दिन कुरा बुझ्नु पर्ने। एक दिन कुरा बुझेपछि आफैलाई नराम्रो लाग्छ। शैतानको कोसिस चाहिँ के छ भने त्यसले जसरी पनि हाम्रो जीवनबाट केही न केही कुरा चोर्नु चाहन्छ। सुन्नुहोस् है, त्यो चाहिँ चोर्नु बाइबलले भनेको छ, शैतान चाहिँ चोर्नु, मार्नु र नाश गर्नु मात्रै आउँछ। सो केही न केही चाहिँ त्यसले चोर्छ हाम्रो जीवनमा। एउटा फुटहोल्ड दिनुहोस् त तपाईँले, यति साह्रो साथी छ त्यो, त्यसले चोर्छ। सो त्यसले हाम्रो जीवनबाट नचोर्नु, त्यसले हाम्रो जीवनबाट नमार्नु, हाम्रो जीवनबाट नाश नगर्नु भने चाहिँ हामीले बेस्ट थिङ चाहिँ के हो? त्यसलाई हामीले फुटहोल्ड नै दिनु हुँदैन, त्यसलाई हामीले हाम्रो टाइम नै दिनु हुँदैन, त्यसलाई हामीले हाम्रो समय नै दिनु हुँदैन। यो कुरालाई नै हामीले बुझ्यो भने हामीलाई जुन कुराको लागि परमेश्वरले बनाउनु भएको छ त्यो कुरा चाहिँ हामी पूर्ण रूपमा पालन गर्न सक्छौँ। उपदेशकको किताबमा लेखेको छ कि मूर्खले चाहिँ आफ्नो घर जाने बाटो पनि बिर्सिन्छ भनेको छ। घर जाने बाटो पनि बिर्सिन्छ भनेर उपदेशक किताब कतिमा लेखेको छ भने 7 अध्यायमा होला सायद। हेरौँ न हामी यसलाई पनि। हामीले बिर्सी पठाउँछ त्यो थुप्रो पल्ट। घर जाने बाटो पनि 10:15 ओके 10:15 लेखेको रहेछ। उपदेशकको किताब 10 अध्यायको 15 पदमा लेखेको छ, मूर्ख आफ्नो परिश्रमले आफै थाक्छ र त्यसले घर जाने बाटो चिन्दैन। आफ्नै परिश्रमले बिचारा उसले गरेको जस्तो लागिरहेको छ उसलाई, तर उसले परमेश्वरको इच्छालाई पुरै गरेको छैन, परमेश्वरको विललाई गरेकै छैन। उसलाई पुरा परिश्रम गरेको जस्तो लागिरहेको छ, गर्दै पनि छ उसको हिसाबले, तर परमेश्वरको विललाई गरेकै छैन। अन्त के हुन्छ अरे? आफ्नो परिश्रमले आफै थाक्छ। सोलोमन राजाले के भन्यो? सबै कुरा व्यर्थै रहेछ। परमेश्वरले उसलाई नहर खन पनि भनेको थिएन है, यो घर त्यो घर पनि भनेको थिएन। उसले सबै गर्यो, अनि के थाहा पायो? त्यो सबै व्यर्थ रहेछ, बतासलाई खेदेको जस्तो मात्रै रहेछ भनेर थाहा पायो। हामीलाई कतिवटा कुरा चाहिँ यति साह्रो भयङ्कर लाग्छ, परमेश्वरले भन्नै भएको हुँदैन त्यो कुरा। परमेश्वरले भन्नै भएको हुँदैन, मैले कहिले भने र यो कुरा। अन्त त्यहाँदेखि के हुन्छ? त्यो गर्दा गर्दा एक दिन आफ्नो घर जाने बाटो बिर्सिन्छ। के हो घर जाने बाटो? के हो? सियोनको बाटो होइन होइन। त्यो घर जाने बाटो भनेको चाहिँ अनन्तको बाटो हो नि त। जो त्यो मानिस धन्यको जसको हृदयभित्र सियोनसम्म पुग्ने बाटोहरू छ। त्यही कुरालाई हामीले पढेको छौँ नि होइन। सो घर जाने बाटै बिर्स्यो। अब के भयो? ऊ यस्तो परिश्रम गर्छ, तर ऊ बिटरनेसको साथमा गर्दैछ, तितोपनाको साथमा गर्दैछ, रिसको साथमा गर्दैछ। उसको बुलावट पनि भत्क्यो, उसको जीवनको समय पनि भत्क्यो। सबै कुरा के भयो? कलिङलाई भत्कायो, टाइमलाई भत्कायो, रिसोर्सेसलाई भत्कायो, अनि रिलेसनसिपलाई भत्कायो। कोही बेला नि एउटा सानो कारण हुन्छ, एउटा सानो कारण। म सधैँ यो कुरा तपाईँहरूलाई भन्छु, अनि हामी तपाईँहरू जतिजनाले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, म पनि सिक्ने कोसिस गरिरहेको छु। हामी सिकौँ यो कुरालाई। हाम्रो अगाडि भएको नि यो मान्छे इम्पोर्टेन्ट हो, त्यो चिज त्यस्तो इम्पोर्टेन्ट होइन, तर हामी केयरलेस हुनु भनेको होइन, तर नि रिलेसनसिप्सहरू इम्पोर्टेन्ट हो। रिलेसनसिप्सहरू कोही बेला नि हामी यस्तो सुन्दर परिवारको बिचमा नि एउटा रिसाउने कारण चाहिँ सानो यस्तो पेटी कुरा हुन्छ, त्यसलाई हामी यस्तो
ठुलो बनाइकन रिसाउँछौ, यस्तो बिटर बनाउँछौ एज इफ अब संसार नै सक्यो, र्याप्चर पनि भइसक्यो, टाकटुक भइसकेर तिमी मात्रै पृथ्वीमा छोडेको जस्तै बेहोरा देखाइदिन्छ हामी। अनि प्रभु आउनुहुन्छ नि एक दिन, प्रभुले के कुरालाई खोज्नुहुन्छ नि, मेरो उसँगको सम्बन्धमा म कतिको इमान्दार भए, मेरो डिलिङ कति इम्पोर्टेन्ट थियो, मैले कतिको सही प्रकारले ह्यान्डल गरेँ होइन भने चाहिँ नि एउटा कारण काफी छ। एउटा चिज बाङ्गो देख्यो भने त्यति नै काफी छ, सकिएको कुरा। हामीले डिसअनर गर्छौँ रिलेसनसिपलाई, मान्छेको हार्टलाई हामी डिसअनर गर्छौँ। अनि त्यो चाहिँ के हो भने नि बाइबलले भन्दैछ मूर्ख चाहिँ आफ्नै परिश्रमले के गर्छ, थाक्छ। उसले आफ्नै एउटा क्रिएट गर्यो, आफ्नै एउटा डोमेनलाई क्रिएट गर्यो आफ्नै। सो यो कुरा गर्नु हुँदैन, यो कुरा गलत छ भनेर सिकायो, मान्दैन। लुकेर हुन्छ कि छिपेर हुन्छ, उसले त्यो कुरालाई कति नै छाड्छ। तर नि एक दिन वाक्कै हुन्छ है, अटेरीपनासँग पनि मान्छे एक दिन वाक्कै हुन्छ। घरको खाना खानु मन पर्दैन कतिजनालाई, बाहिरको खाना खानु मनपर्छ नि। तर त्यो खाँदा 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 एक दिन चाहिँ नि उसलाई अल्टिमेटली घरकै खाना याद आउँछ। त्यति बेला चाहिँ उसलाई घरको खाना खाउ न खाउ भन्ने मान्छेहरू पनि उसको छेउमा हुँदैन। मतलब मान्छेको स्वभाव चाहिँ त्यस्तो छ नि त। अल्टिमेटली चाहिँ नि जस्तै गर्यो भने पनि उसलाई लास्टमा त्यो ओरिजिनल कुरामै फर्केर आउनु कर लाग्छ। अन्त त बाइबलमा भनेको छ बाल्य अवस्था र वयस चाहिँ व्यर्थ हुन् भन्ने। किनभने त्यो अवस्थामा चाहिँ यस्तो लाग्छ नि एक बोरा चिनी खाएरै म बाँच्दिन्छु जस्तो लाग्छ नि है, वाक्कै लाग्छ त्यहाँदेखि केही समयमा। म एक बोरा पिज्जा खाएरै म एकदम सन्चो हुन्छ जस्तो वाक्कै लाग्छ उसलाई केही समय बाद। म यो एकदमै यो डिलिसियस यो जङ्क खाएर नै म एकदम बाँच्छु। जब त्यो मान्छेको उमेर ढल्किँदै जान्छ नि उसलाई त्यति बेला फेरि याद आउँछ मकै याद आउँछ, त्यति बेला चिउरा याद आउँछ, सिस्नु याद आउँछ। त्यही नेचुरल कुराहरू नै के हुन्छ उसलाई याद आउनु थाल्छ। होइन भने चाहिँ के भयो, उसलाई चाहिँ त्यो मन नै पर्दैन। सुन्नुहोस् है, हाम्रो आफैले गर्दै गरेको परिश्रम चाहिँ इज इट वर्थ, इज इट अन्डर द विल अफ गड, के त्यो परमेश्वरको इच्छाभित्र छ या छैन हामीले बुझ्नुपर्छ। होइन भने चाहिँ हामी वाक्कै हुन्छौँ। परमेश्वरले हामीलाई दिनुभएको हाम्रोमा योग्यताहरू छ, परमेश्वरले हामीलाई दिनुभएको क्षमताहरू छ, परमेश्वरले हामीलाई दिनुभएको तोडाहरू छ। त्यसलाई हामीले परमेश्वरको राज्यको लागि साँच्चै नै मल्टिप्लाई गर्नुपर्छ, सही प्रकारले मल्टिप्लाई गर्नुपर्छ। होइन भने चाहिँ हामी यति साह्रो अननेसेसरी कुराहरू गर्छौँ, त्यो कुराले गर्दाखेरि चाहिँ हामी विनाशमा पुग्छौँ। पल योङ्गिचु भन्ने साउथ कोरियाको एउटा पास्टर, भयङ्कर पास्टर, त्यो व्यक्तिलाई परमेश्वरले नि सेवकाईको लागि भवन बनाउने जिम्मा दिनुभएछ। अनि उसले बनाउँदै थियो, सबै धन सम्पत्तिहरू पुगिरहेको थियो। तर त्यहाँदेखि उसले एक्स्ट्रा यति साह्रो ठुलो बनाए, यति साह्रो डरलाग्दो लोन लियो ब्याङ्कबाट, त्यो तिर्नै नसक्ने भयो। त्यहाँदेखि एक दिन प्रभुसँग पुरा रिसाएर प्रार्थना गरेछ, प्रभु तपाईँले नै बनाउनु भनेको, मैले बनाएँ त। प्रभुले उसलाई के जवाब दिनु हो, मैले बनाउनु भनेको तैँले बनाएछु नि, तर यो एक्स्ट्रा चाहिँ मैले बना भनेको थिइनँ, यो चाहिँ तँ आफै बनाएको। कोही कोही बेला नि हाम्रो लाइफमा हामी त्यो कुराहरू गर्छौँ अनि प्रभुले भन्नै भएको हुँदैन, अनि हामी ओभर स्मार्ट हुन्छौँ। अनि त्यति बेला चाहिँ हामी घर जाने बाटो पनि बिर्सिन्छौँ। उसले प्रभुसँग रिसाएको छ, उसले रिसाएको रहेछ, प्रभु अब हुँदैन, म गर्दिनँ सेवकाई, मलाई मारिदिनुहोस्। त्यो ठाउँसम्म पुग्यो। साँच्चै नै यो उसको किताबमा लेखेको छ उसले। हामीले गर्दै गरेको परिश्रमहरूलाई पनि नि हामीले सही प्रकारले मूल्याङ्कन गर्न जरुरी छ। त्यो सबैको बिचमा सबैभन्दा भ्यालुएबल चाहिँ को हो भन्नुहोस् त? एउटा व्यक्ति हो, सम्बन्ध हो। किन परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, त्यो व्यक्तिको लागि प्रभु मर्नु आउनुभयो। हामी त्यो नबुझ्दाखेरि चाहिँ नि हामी व्यक्तिलाई चाहिँ यति साह्रो थोत्रे बनाउँछौँ, एउटा चिजलाई यति साह्रो ठुलो बनाउँछौँ। अनि त्यसको सम्बन्धलाई नबुझ्दाखेरि हामी के गर्छौँ, एउटा चिजलाई ल्याइकन हामी त्यो व्यक्तिलाई दुर्व्यवहार गर्छौँ। हामीले त्यसो गर्नु हुँदैन। हाम्रोपट्टिबाट हामीलाई जे पनि सानो कुरा सुम्पेको छ, हामी त्यसमा इमान्दार हुनुपर्छ। दुईटै पक्षलाई हामीले हेरौँ, हामी इमान्दार छौँ कि छैन हामीलाई दिएको काम चिजहरूसँग। यदि छैन भने हामी इमान्दार हुन सिक्नुपर्छ। यदि हामी अर्को ठाउँमा छौँ,
कसैसँग डिलिङ गर्ने कुरा चाहिँ हामीले त्यति बेला बुझ्नुपर्छ। त्यो कुरालाई डिल गर्दै गर्दाखेरि पहिला चाहिँ त्यो व्यक्ति इम्पोर्टेन्ट हो जो परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको। त्यहाँदेखि चाहिँ अर्को कुरा आउँछ सेकेन्डरी। फर्स्ट र सेकेन्ड हामी त्यो नबुझ्दाखेरि आफ्नै परिश्रमले वाक्कै हुन्छौँ हामी। त्यहाँदेखि हामी मान्छेसँग मिसबिहेभ गर्छौँ, रिलेसनसिपसँग मिसबिहेभ गर्छ। आमा बाउ भन्ने छोराछोरीले के गर्छ? मिसबिहेभ गर्छ। उसले मेरो आमा बाउले केही जान्दैन, मलाई केही गर्नु दिन्दैन। आमा बाउले पनि छोराछोरीलाई मिसबिहेभ गर्छ। के भयो? त्यसलाई बुझ्नै सकेन उसले, त्यो सम्बन्धको भ्याल्युलाई बुझ्न सकेन। सुनाइ नानी हो यो कुरालाई हामी सबैले सिकौँ। आमा बाउले, अभिभावकहरूले पनि सिक्नुपर्छ, छोराछोरीले पनि सिक्नुपर्छ। एउटा कुरा हामी सिकौँ, हाम्रो डिलिङमा चाहिँ पहिला चाहिँ इम्पोर्टेन्ट चाहिँ परमेश्वरको स्वरूपमा बन्नेको मान्छे हो। त्यहाँदेखि चाहिँ अर्को कुरा हो। सो फर्स्टमा मैले डिल गर्दै गर्दाखेरि चाहिँ यो व्यक्तिभित्र चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको ज्योति छ, पवित्र आत्माको दियो छ ऊ भित्र भनेर बुझ्यो भने चाहिँ म त्यो दियोलाई कुनै हिसाबले पनि मार्ने कोसिस गर्दिनँ। कुनै पनि व्यवहारले म मार्ने कोसिस गर्दिनँ। होइन भने चाहिँ म यस्तो शब्दलाई प्रयोग गर्छु, त्यो शब्दले चाहिँ उसलाई चोट घाइते भएर त्यहाँदेखि अब चाहिँ झुक्यो भनेपछि मात्रै मलाई सन्चो हुन्छ। त्यो व्यवहार चाहिँ परमेश्वरलाई मन पर्दैन। मूर्खले चाहिँ के गर्छ अरे आफ्नै परिश्रमले थाक्छ र उसले एक दिन घर जाने बाटो पनि बिर्सिन्छ। त्यो घर जाने बाटोलाई चाहिँ नि त्यसलाई हाइवे अफ होलिनेस भनेको छ। यशायाको किताब 35 अध्यायको 8 पदमा भनेको छ हाइवे अफ होलिनेस। त्यहाँ भनेको छ एन्ड द हाइवे अफ होलिनेस शेल बी देयर एन्ड इट शेल बी कल्ड द वे अफ होलिनेस। एउटा पवित्रताको महामार्ग हुन्छ अनि त्यसलाई चाहिँ पवित्रताको मार्ग भनिन्छ। कुनै अशुद्ध त्यसबाट भएर जान पाउँदैन है। तर त्यो बाटोमा हिँड्नेहरू चाहिँ मूर्खै भए तापनि उनीहरू भुलमा पर्दैन भनेको छ। सुन्नुहोस् है, हाइवे अफ होलिनेसलाई बिर्सी पठाउँछौँ हामी। त्यहाँ चाहिँ कुनै पनि अशुद्ध पस्नु पाउँदैन अरे। अशुद्ध चाहिँ केले बनायो? हाम्रो आफ्नै रिसले, हाम्रो आफ्नै मूर्खताले हामी के भयौँ? अशुद्ध भयौँ। मैले बुझ्नै सकिनँ अर्को मान्छेको भ्याल्यु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, जब पनि नि हामीले आफूभन्दा कमजोर मान्छेलाई डिल गर्छौँ नि, हामी याद राखौँ लेट्स डिल विथ अनर, रेस्पेक्टको साथमा हामी डिल गरौँ। तिमीभन्दा कमजोर होला, तिमीभन्दा गरिब होला, ऊ एक्लै होला, केही पनि गर्नु नसक्ने होला, तर भए पनि दुई किसिमको ढक चाहिँ परमेश्वरलाई मन पर्दैन है परमेश्वरलाई। तर अब भयङ्कर धनी ठुलो छ भने फेरि उसको अगाडि चाहिँ हामी म्याउ म्याउ गरेर बोल्छौँ। मन पर्दैन प्रभुलाई त्यस्तो। ठुलोलाई रेस्पेक्ट नगर्नु भनेको होइन, तर हाम्रो रेस्पेक्ट चाहिँ सम्पत्ति या कुनै कसैको शिक्षा या कसैको योग्यताको आधारमा हामी रेस्पेक्ट गर्छौँ भने त्यो चाहिँ दुई किसिमको ढक हो। हामीले मानिसलाई कसरी रेस्पेक्ट गर्नुपर्छ थाहा छ तपाईँलाई? हामीले नि बाइबलमा भनेको छ धन्य हृदयमा शुद्ध हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। कतिजनाले देख्नु भएको छ परमेश्वरलाई? ओपन आई भिजन त्यस्तो देख्ने थोरै होला, मैले त देखेको छुइनँ। तर नि त्यो भनेको चाहिँ त्यो परमेश्वरलाई त्यसरी देख्नु ओपन आई भिजनको कुरा गरेको होइन। त्यो भनेको चाहिँ नि म हृदयमा शुद्ध भएपछि चाहिँ नि अर्को मान्छेभित्र म के देख्छु? यीशुलाई देख्छु। अन्त त म उसलाई त अभिलाषाको नजरले त हेर्नै सक्दिनँ। त्यो व्यक्तिलाई त म लस्टफुल्ली हेर्नै सक्दिनँ, किनभने ऊ भित्र म कसलाई देख्छु? यीशु ख्रीष्टलाई देख्छु। त्यो मान्छेको बेउरै छैन होला, ओके, तर भए पनि ऊ भित्र आत्माको दियो चाहिँ छ। त्यो चाहिँ नि हो मेरो हृदय शुद्ध भएको प्रमाण चाहिँ त्यो होइन भने चाहिँ यो मान्छे त थोत्रै लुगा लगाएको, यो त कमजोर हो, त्यसरी पो देख्न थाल्छु। यो मान्छे त पढेकै छैन, यो बुद्धु हो, त्यसरी पो देख्न थाल्छु। हाउ डु वी लुक एट पिपल? यो मान्छे रिशुद्ध बेहोराको छ, यो रिशुद्ध हो होला, त्यो त उसको बाहिरको बोक्रा मात्रै हो, तर ऊ भित्र चाहिँ के छ? परमप्रभुको दियो छ। त्यसलाई पो देख्न थाल्छ त हामी। त्यो चाहिँ नि म हृदयमा साँच्चै नै शुद्ध भएको त्यो हिसाबले हो भने हामी कतिजना क्वालिफाई भयो त्यो वचनमा?
यसको जज हामी आफै हुन सक्छौँ। सो हामी के गर्छौँ, हामी त्यसरी रेस्पेक्ट गर्न थाल्छौँ। आज म तपाईँहरूलाई यो पनि सिकाउन चाहन्छु, लेट्स रेस्पेक्ट। अर्को मान्छेलाई नि तपाईँभन्दा सानो होला, कमजोर होला, नजान्ने होला, कम्ती अनुभवको होला, तर भए पनि हामी रेस्पेक्ट गर्न सिकौँ। त्यसलाई चाहिँ अनुशासन भन्छ। त्यो गर्दा एक दिन के हुन्छ, हामी साँच्चै नै त्यो हाम्रो लाइफको, हाम्रो जीवनको प्रवृत्ति हुन्छ। किनभने यहाँ एउटा महामार्ग छ, त्यसमा चाहिँ कोही पनि अशुद्धहरू हिँड्नु पाउँदैन अरे। कोही पनि अशुद्ध, अब मतलब भन्नु मतलब शुद्धहरू मात्रै हिँड्नु पाउँछ। अब मत्तीको किताब 5 अध्यायले के भन्दैछ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्न थालेको छ। भन्नु मतलब त्यो व्यक्ति मात्रै हिँड्न सक्छ जसले चाहिँ परमेश्वरलाई देख्न थालिसकेको छ, त्यो धार्मिकताको महामार्गमा हो। त्यो कुरालाई हामीले बुझ्यो भने चाहिँ हामी कहिले पनि रङ डिलिङ हुँदैन। त्यसको मतलब यो होइन, फेरि त्यसको अर्थ यो पनि होइन हामीले अनुशासन ल्याउनु हुँदैन, सुधार ल्याउनु हुँदैन, है हामीले हप्काउनु हुँदैन, हामीले छडी लाउनु हुँदैन भनेको होइन। त्यो सबै त छ, गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर त्यो चाहिँ नि अर्थविहीन हामीले गर्दैछौँ भने चाहिँ अर्कै किसिमको डक हो। हामीले त्यो गर्दैछौँ, एउटालाई पाएर अर्को नगुमाउनु असल हो। अर्को चाहिँ के, अर्को साइड चाहिँ के हो भन्दाखेरि चाहिँ हामी रेस्पेक्ट गर्छौँ, रेस्पेक्ट। त्यहाँदेखि त्यो आएपछि चाहिँ नि मेरो आँखाले कसैलाई अभिलाषापूर्वक हेर्नै सक्दैन, घृणापूर्वक पनि हेर्नै सक्दैन। नत्र भने हाम्रो आँखाहरू कस्तो हुन्छ, हाम्रो चिसो आँखा, बलेको आँखा, रिसाको आँखा, लालची आँखा। आँखाभित्र कतिवटा एक्सप्रेसन छ, कति हजारौं एक्सप्रेसन्सहरू छ। सो हामी के गर्यौँ, तौलिँदै गरेको हुन्छ आँखाले। त्यसो हुँदैन, हामी साँच्चै नै हामी ट्रुली डिल गर्छौँ, हामी माया गर्छौँ, त्यो चाहिँ हामी हृदयमा शुद्ध भएको। यहाँ भन्दैछ अब मूर्खले चाहिँ के गर्छ अरे, आफ्नो घर जाने बाटो पनि बिर्सिन्छ। किन, ऊ आफ्नै परिश्रमले आफै के भइसकेको छ, पक्कै भइसकेको छ। मूर्ख आफ्नै परिश्रमले आफै थाक्छ र त्यसले घर जाने बाटो चिन्दैन भन्दैछ। अब उसले घर जाने बाटै चिन्दैन। हामी एक दिन हाम्रो अनन्तको घरमा फर्किन्छौँ, त्यसरी लेखेको छ उपदेशकको किताब। मानिस आफ्नो अनन्तको घरमा फर्किजान्छ भनेर लेखेको छ होइन। सो मानिस के हुन्छ, एक दिन अनन्तको घरमा फर्केर जान्छ। सो हामी अनन्तको घरमा फर्केर जाँदै गर्दाखेरि चाहिँ नि त्यति बेला चाहिँ अब हामीले जाने बाटो चाहिँ थाहा छ कि छैन। त्यो महामार्गमा चाहिँ अशुद्धहरू चाहिँ हिँड्नु पाउँदैन अरे, अशुद्धहरू चाहिँ पस्नै पाउँदैन त्यो महामार्गमा चाहिँ। तर त्यो महामार्गमा चाहिँ को हिँड्छ अरे भन्दाखेरि चाहिँ जो चाहिँ हृदयमा शुद्ध छ। सो हाम्रो मूर्खताले चाहिँ कतिपल्ट हामीले शैतानलाई मौका दिएका छौँ, कतिपल्ट हाम्रो मूर्खताले चाहिँ हामीले शैतानलाई के गरेको छौँ, अब चान्स दिएका छौँ, है कतिपल्ट चान्स दिएका छौँ। हामीले यो कुरालाई बुझौँ, हामी बुझौँ, किनभने हामी एक दिन आफ्नो अनन्तको घरमा फर्किजान्छौँ। यो कहाँ लेखेको छ भने 12:5 लेखेको छ। जब मानिसहरू भिरालो ठाउँदेखि डराउँछन् र गल्लीहरू त्रासले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ, सलकको पेट डम्म हुन्छ र फूलको केही सुन्दरता रहँदैन, यी सबै हुनभन्दा अघि नै उहाँको सम्झना गर, किनभने मानिस त आफ्नो अनन्तको घरमा जानेछ। हेर्नुहोस् है, हामी एक दिन अनन्तको घरमा जान्छौँ। मूर्खले चाहिँ त्यही अनन्तको घर जाने बाटो पनि बिर्सिन्छ। मूर्खले चाहिँ नि त्यो अनन्तको घर जाने बाटो बिर्सिन्छ। सो हामी बुद्धिमानी छौँ भने हामी के गर्छौँ, हामी त्यो कुरालाई सबै नै रियलाइज गर्छौँ अनि त्यो कुरालाई हेरिकन हाम्रो जीवनको समयहरूलाई हामी महत्त्वपूर्ण रूपमा हामी प्रयोग गर्छौँ। होइन भने हामी घमण्डी हुन्छौँ, रिस्सा हुन्छौँ, ठट्टा गर्ने हुन्छौँ, हामी उत्तौलो हुन्छौँ, हामी दिमागी हुन्छौँ, हामी सेल्फ पिटीमा जिउने हुन्छौँ। प्रभुको नाम त लिइरहेका छौँ, तर हामीले पिताको इच्छालाई होइन, हाम्रो आफ्नै इच्छालाई पूरा गर्दै गरेको हुन्छ। अनि एक दिन हाम्रो आफ्नो इच्छा पूरा गर्दा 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 यति साह्रो हामी थाक्छौँ, घर जाने बाटो पनि बिर्सिन्छ। आज थुप्रोजना प्रभुलाई विश्वास गर्ने मान्छेहरू के गर्दैछ, घर जाने बाटो बिर्सिसकेको छ। किनभने समवेयर सफलताको कारणले गर्दाखेरि, उचाइको कारणले गर्दाखेरि, सम्पत्तिको कारणले गर्दाखेरि
ऊ ख्रीष्टको प्रेमदेखि के भयो, अलग भयो। र पौलले चाहिँ भनेको छ के कुराले चाहिँ हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्ने? उचाइ सफलताको उचाइले, गहिराइले, रेभुलेसनको गहिराइले, है, धनले, खेदोले, निन्दाले, विरोधले, मृत्युले, जीवनले, के कुराले? What can separate us from the love of God? So, मूर्खले चाहिँ के गर्छ अरे? आफ्नो सबै क्रोधलाई प्रकट गर्छ, तर बुद्धिमानीले चाहिँ पर्खेर त्यसलाई के हुन दिन्छ? शान्त हुन दिन्छ। हाम्रो लागि हरेक क्षणमा एक-एकवटा पलमा हामीले रिस उठाउने कारणहरू आउँछ, तर हामी बुद्धिमानी छौँ भने चाहिँ हामी पर्खेर शान्त हुन दिन्छौँ। अनि त्यो शान्त भएको समयमा चाहिँ नि हामीले हाम्रो वरदानहरूलाई सिक्छौँ। वी लर्न आवर गिफ्ट्स, हामी हाम्रो अधिकारहरूलाई सिक्छौँ। हामीमा भएको परमेश्वरले राखिदिनु भएको राइट्सहरूलाई चाहिँ हामीले त्यति बेला सिक्छौँ अनि एक्सर्साइज गर्न थाल्छौँ। त्यसलाई हामी त्यसलाई प्रयोगमा ल्याउन थाल्छौँ। परमेश्वरको वचन